नमस्ते सबै दर्शक महानुभावहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज हजुरले कुन भिडियो हुँदैछ भनेर टाइटल देखेर थाहा पाउनु भयो होला। अनि बेसिकली यो घोगी भन्ने बित्तिकै थारू कम्युनिटीमा थारू कम्युनिटीको फेमस फुड है। अनि यसलाई कसरी तयार पारिन्छ भन्दाखेरि एक दिन यसलाई पानीमा भिजाएर राख्ने अनि यसले माटो निकाल्छ। त्यसपछि पकाउनु अघि यसलाई यसरी रगड्ने ल्याउ निकाल्नको लागि अनि धुने। हामीले चाहिँ अब घोगीको पछाडिको पार्ट काट्दै हम। यो काटेपछि बल्ल हामीले चुस्दाखेरि बल्ल भित्रको यसको आउँछ के गुदी यस्तो हुन्छ। अनि त्यसपछि हामीले सिपी निकाल्छौँ यसलाई उसिनेर। त्यसपछि घोगीमा मसलाहरू हालेर नि पकाउँछौँ। अनि आज चाहिँ हामीले घोगी च्यालेन्ज गर्दैछौँ। ल धेरै कुरा नगरिकन हामी च्यालेन्जतिर जान्छौँ। भिडियो लास्टसम्म हेरिदिनु होला। हाम्रो छुट्टै बोनस भिडियो पनि छ है लास्टमा। A few moments later. स्पेशली फेरि यसमा के हुन्छ भन्दाखेरि तिमुर हालेको हुन्छ नि, त्यही भएर स्पाइसी पनि एकदम फ्लेभर आउँछ कि घोगीमा तिमुरले गर्दा। मेरो फिनिस हुन लागिसक्यो। भ्याउ लागिसकेको घोगी मैले जित्छु होला जस्तो है। मैले सकाएँ है। यसको अझ बाँकी हो। अब यो चाहिँ पनिसमेन्ट है। जो हार्छ कि त्यसले खुर्सानी र अदुवा टोक्न पर्यो। ल ल छिटो अदुवा टोक्न पर्छ। सबै खाने हो त्यो अदुवा सिँगै। तो भ्याइए पनिसमेन्ट। जाने मेरी मैं तेरा हाँ जी तेरा तू कर ले यकीन। तेरी आँखों का साहिल में तेरे दिल के ही काबिल तू मुसाफिर में।
हामी त घोइ खाँदैछौँ घोइ रुका रुका ए घोइ खान आउनु न मैले सिकाउँदैछु यिनीहरूलाई फेरि यहाँ सिकाउँदैछु आउँछ नि हामीलाई त पिरा भयो अब हजुरलाई थाहा होला नि थारूहरू तराईको आदिवासी हुन् अनि त्यतिखेर मलेरियाको महामारी हुँदा हाम्रो पुर्खाहरूले घोगी खाएर मलेरिया पचाएको गरे त्यही भएर घोगी खाँदाखेरि शरीरको लागि एकदम बेनिफिट छ के अरे इम्युनिटी पावर पनि बढाउँछ नि स्ट्रोक पनि हुन्छ है मान्छेलाई